हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। आजको अब थम्बनेल टाइटलले नै हल्का फुल्का त तपाईँले बुझिसक्नुभयो होला ब्लग के बारेमा यताउता के हुँदैछ भनेर। आज अब लामा दाइ र म पासपोर्टको लागि मेरो पासपोर्ट रिन्यू गर्न मेरो पासपोर्ट सकिन्ला 2015 बनाएको 25 सकिन्छ अनि एक वर्ष अगाडि हामीले रिन्यू गर्न मिल्छ। अनि आज चाहिँ यहाँ घुम्ती सेवा आज भन्नाले 5 दिनको लागि आउँदै छ आएको छ भनौँ यहाँ वार्सामा हिजोबाट आएको। तर यो भिडियो अपलोड हुँदा त अलिकति टाल परे सकिने दिन हुनसक्छ किनभने अब हामी जाँदैछौँ अपलोड हुन अलिकति दुई तिन दिन ढिलो अपलोड हुनसक्छ। सो त्यही हो अब लामा दाइको चाहिँ के भएको भने अस्ति नै तपाईँले हेर्नुभयो होला हामी जर्मनी नै गएर रिन्यू गरेको थियौँ। यहाँ यहाँ त कहिलेकाहीँ यसो घुम्ती सेवाको लागि आउने हो जर्मनी गएर रिन्यू गराएको थियौँ अनि त्यो पासपोर्ट अहिले त राति नै छ है गाइज। त्यो पासपोर्ट चाहिँ यता पोस्ट अफिसमा आएर पनि हामीले थाहा नपाएको कारणले त्यो फेरि 14 दिनपछि फिर्ता गएछ क्या एम्बेसीमा। सो हामीले एम्बेसीमा फोन गरेको थियौँ अनि उहाँहरूलाई चाहिँ यहीँ ल्याइदिनु है हामी यहीँ घुम्ती सेवा वार्सबाट लिन्छौँ भनेर भनेको थियौँ। उहाँहरूले एउटा इमेल पनि पठाइदिनु भनेर भन्नुभयो थियो हामीले त्यो पनि पठाइदियौँ। सो सायद उहाँहरूले यहाँ ल्याइदिनु भयो होला अनि उहाँ लामा दाइको पासपोर्ट पनि लिने मेरो पासपोर्ट पनि रिन्यू गर्ने एकैचोटि भनेर हामी वार्सा हिँडेको छौँ है। अब अहिले बिहानको कति बजे है 4 बजे हिँडेको छौँ हामी वहाँ लगभग 12:30-1 बजे पुग्छौँ। लास्टै हामी त विगट भन्दा पनि लास्टै टाढा भयौँ क्या वार्साको जर्मनको नजिक भयौँ बोर्डर। वार्सा जान पर्दा चाहिँ लास्टै गाह्रो नै छ क्या हामीलाई 8-9 घन्टाकै जर्नीबाट हुन्छ क्या ट्रेनको। सो त्यो कारणले गर्दा लगभग 400-500 किलोमिटर छ यहाँबाट। त्यही भएर अब 8-9 घन्टा ट्रेनमा जानुपर्छ। यो बिहानकै ट्रेन पक्रियो भने चाहिँ एक ठाउँमा चेन्ज गरेर अर्को ट्रेनमा 2 ट्रेन चढेपछि पुग्छ क्या नत्र भने त 4-5 ट्रेन चेन्ज गर्नुपर्छ वार्सा पुग्नलाई। सो त्यो वार्सा पुग्नलाई नै गाह्रो छ क्या। त्यही भएर कोही कोहीले वार्सामा भेटौँ न यताउता भन्नुहुन्छ। अब भेट्नको लागि 2 दिन पहिला सुरुमा ड्युटी छुट्टी माग्नु पऱ्यो त्यो गाह्रो छ। 2 दिन जान्छ एक दिन गयो अब त्यही दिन फर्किनलाई त गाह्रो भयो लास्टै गाह्रो। भोलिपल्ट ड्युटी भेटोला भन्ने छैन। सो त्यो कारणले वार्सा जानलाई लास्ट हामीलाई तनाव छ। सो त्यही हो गाइस। अब हामी आज अब पासपोर्ट रिन्यू हुँदैछ रिन्यू गर्दैछौँ हामी त्यहाँ पनि जान्छौँ। आज नेपालीहरू पनि अरूहरू पनि हुनु त्यहाँ टन्ने आउनुहुन्छ होला। 500 बेसीको रिन्यू गर्न रहेछ क्या यो पासपोर्ट क्या। अनि त्यो कारणले गर्दा यता एम्बेसीले अब सबै एम्बेसी जानलाई पाएको पर्दैन टिआरसी हुँदैन कतिको भिजा सकिया हुन्छ। त्यो कारणले यहीँनिर आइदिनु भयो भने चाहिँ उहाँहरू हामीलाई नि सजिलो हुन्छ। त्यसको लागि चाहिँ एम्बेसीलाई नि धन्यवाद र यहाँको पोल्यान्डको एनआरएनएले पनि राम्रो भूमिका खेलेको छ उहाँहरूलाई पनि धन्यवाद सबैजनाको नेपालीको तर्फबाट भन्दै अब ब्लग सुरु भयो त। आज अब अन्धकारमा हिँड्दाखौँ हामी यस्तो छ बाटो। सो त्यही हो ल। सो हामी स्टेसन आइपुग्यौँ अहिले लामा दाइ फिसा फेर्दै हुनुहुन्छ मैले पनि फेरि भए। सो स्टेसन यस्तो छ ल कपाल सपाल मिलाएर बुढा ट्रेन आइसक्यो होला यार ठ्याक्कै हामी आमामामा कस्तो आवाज हो बाहिर हामी बसेको ठाउँबाट ठ्याक्कै 1 घन्टा लाग्छ क्या के अरे स्टेसन 45 मिनटदेखि 1 घन्टा हिँडेर लाग्छ क्या त्यो उसबाट। फेरि बिहान न ट्याक्सी पाइन्छ न के पाइन्छ यो ट्रेन उ के हो आवाज दिन्छ नयाँ यताको चाहिँ हो यार। यो 2 ट्रेनमा कुन जाने अब यस्तो भयो नि यता जाने कि यता जाने यो हो यो दाइ हाम्रै कम्पनीको जस्तो लाग्छ। यता 4 होला मसँग टोइलेट हामी खोल्दै रहेछ ल साथीभाइ रे हामी ट्रेनमा चढ्यौँ। यो ट्रेन जाने हो कि होइन चाहिँ पहिला म कन्फर्म गर्थेँ। कोही छैन तर खलासी सलासीहरू पनि बन्दै बन्द यही हो उतापट्टिको त्यस्तो ट्रेन खासै चल्ने चल्दैन क्या त्यो जोलाना गरेर जाँदैन क्या। ऊ यो कस्तो चिसो भएको ढोका सोका सब खोलेको भएर के हुँ त्यहाँ बस्ने ठ्याक्कै टोइलेट रहेछ अलि अगाडि बस यहाँ बस्नु पऱ्यो धेरै जस्तो फेरि हामी यहीँ बसिरहन्छ। त्यो केटीले थाहा पाएन कि जस्तो लाग्यो मलाई फेरि सहयोग गरिदिनु मन लाग्छ केटीहरू देखेपछि
कहाँ बस्नु हुन्छ? यता पुरै ट्रेन खाली छ त, हाम्रो अझै 10 मिनट छ क्या बाँकी चाहिँ टाइम। ल अब हामी सायद बिचमा केही भयो इन्ट्रेस्टिङ भयो भने भ्लग त बिचबाट चाहिँ गर्नुपर्ने हो। दिन दब्रे तो यस जिलो न गर हजुर। Where are you going? 37359. No, which place you are going? Zilona Gora. Yeah, yeah, yeah. This one? Yeah. The train number is different. It's okay. You work in our company? Yeah. I thought that's why. Thank you so much. You're welcome. You can't go there. Zilona Gora. I thought it was just like English. Oh. नजाने थाइल्यान्डहरूले बोल्दैन कि इङ्ग्लिस भयो त साथीभाइहरू। यसको यसको अब चाहिँ हामी यहाँबाट बस चेन्ज गर्नुपर्ने उतै रहेछ बस। गाइज अब हाम्रो यहाँबाट त्यो बिचमा रिपेयरिङ भएको भएर बसमा जानु पर्ने रहेछ, अनि बस चाहिँ यहाँ आइसकेको छ। सो यही बसमा अब हामी जाने वेट गरिरहेको मान्छेहरू त्यहाँनिर। सो हामी अब बसमा जान्छौँ, अनि त्यहाँनिरबाट चाहिँ बल्ल फाइनल ट्रेन चेन्ज गर्ने हो क्या। एक सबै झरेछ त्यहाँ हाम्रो उसबाट त। छ 44 पुग्न पर्ने हो। ल साथीभाइहरू हामी बसमा चढिसक्यौँ, अब यहाँबाट चाहिँ बसमा जानु पर्ने हो। त्यो बिचमा रेलको लिगहरू बनाइरह क्या, त्यो कारणले गर्दाखेरि यो ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। थाहा भएन भने चाहिँ तनाव हुन्छ, छुट्छ। कति सानो सानो जस्तो लाग्यो यार यो बस्ने, यो उसके यो ट्रेनको ठुलो थियो नि त। ल हिँड्यो है हाम्रो बस। ल हामी झऱ्यौँ अब जेलना गर भन्नेसम्म। अब यहाँबाट चाहिँ हामी तर क्या छिटो ल्याइदियो क्या, 4:48 6 बजे भित्र छैन। यहाँ खाम्न हौ त्यहाँ उता उसमा बसेर, ए खाम्न भने छु मैले, फेरि खानु न भन्न लाग्यो। यहाँ फेरि गलत व्याख्या गर्न सक्छु नि है बस्नु। ए फेरि चिसो रहेछ ऊ यता अलिक तातो। यहीँ हो स्टेसन चाहिँ, हामी यो बसबाट झरौँ। ए बाबा ए ट्रेनमा आएको भए हामी कति रे 6:44 अगाडि आइपुग्यौँ क्या हामी बसमा। लगाइज हामी जाने ट्रेन पनि आइसकेको छ, हामी ट्रेनमा जाँदैछौँ अब। यहाँबाट माथि हामी जाने ट्रेन यही हो। हतार किन भएको यसलाई, छोडेरै जाला यसरी नभए। ए यस्तै परेछ त अहिले। यहाँ दुइटा परेछ कि अरे। ल अब हामी बसियो, हामी यहाँबाट जान्छौँ है गाइस। ल साथीभाइहरू वर्ष यो देखाउने बित्तिकै वर्ष भन्ने त भयो नि होइन। अब ल जाउँ जाउँ। अब हामी सिधै त्यो के भन्छ अरे पासवर्ड उ गर्ने ठाउँमा जान्छौँ। मेरो अब अहिले यहाँ 12:30 भयो, 1:30 1:20 को चाहिँ मेरो उस छ क्या
के अरे एपोइन्टमेन्ट चाहिँ 1:22 को हो। सो त्यो टाइममा त्यहाँ पुग्नुपर्छ। अब यता जेब्रा क्रसिङ खोज्दै खोज्दै हिँड्दा त फेरि पुलिसहरू हुन्छ। अनि अरूभन्दा नि चस्मा चाहिँ मैले अहिले किन लगाएको तपाईँले बुझ्नु होला कुरा है। कस्तो आनन्दको गर्मी भएको है। यस्तो गर्मी भएको अरे के अरे पोल्यान्डमा धरे अहिले त म हामीले कतिजना नेपालीहरूलाई देखिछौँ तर रोड वारिपारि उहाँहरू नि बोलेन हामी पनि के गरौँ बोलाम बोलाम भयो। त्यही भएर अब चाहिँ हिँड्दैछौँ है हामी भन्यो ब्रदर भन्यो हजुर नै मेरो टाइम आउँदैछ ए भने कति बजी तपाईँको 4 बजीसम्म 4 बजी टाइम रहेछ अहिले यो अब छिटो आओस् के गर्ने है कहाँ कुन ठाउँबाट आउनुभयो म त स्लास्की हो कातावेस स्लास्की ए कतावेस कतावेस ए तपाईँहरू पनि अँ हामी पनि अब 1:22 को छ के अरे 1:22 को मेरो 4 बजी अहिले रोक्ने भयो है यहाँ खोइ जेब्रा क्रसिङमै बस्यो गफ गर्न नि मिलेन क्या गाडी रोकेको रोके त्यो ब्रदरको त्यो दाइको चाहिँ 1 बजेर कति मिनटको भनेर भन्नु थियो ऊ त दुईवटा नेपालीहरू त्यहाँनिर म्याप हेरेर घुमिरहेको क्या अघि त्यो हामीभन्दा अगाडि उहाँ थियो नेपालीहरू तिनीहरू पक्कै त्यहीँ जाने उहाँहरू भन्नुहोस् तिनीहरू भन्न आउँछ फेरि आफ्नै साथीहरूसँग बोलेको थियो बोलाइदिउँ कि के अरे यहाँ चिच्याम भन्ने भएन फोन गरौँ भन्ने भएन उनीहरू यतै खासमा चाहिँ जानुपर्ने त्यहीँ हो केटाले म्याप हेरेको हेरे अघिबाट ल हेर्नु त दाइ कुन चाहिँ छ बुहारी दाइ भाइ हेरेको पनि छैन यता हेर्नु नि यता हो अन्त यस्तो हात हल्लाइदिउँ भनेको केटाहरू त्यहाँ ला छक्क भयो यो गोलो छ यहाँ टर्निङ अनि त्यो म्यापमा अनि त्यो प सुरु सुरु होला भयो गोलो भयो नाना भयो दिन तपाईँहरू पासपोर्टलाई जानु होइन नमस्कार हेर्नुभएको थियो मेरो मैले होइन तपाईँहरूलाई उहाँ हामी ठ्याक्कै स्टेसनबाट त्यही यो बाटो आउँदै हुनुहुन्थ्यो नि अनि अगाडि अगाडि हुनुहुन्थ्यो तपाईँहरू तपाईँहरू त्यहीँ हो भनेर हामी कुरा गर्दै आएको थियौँ कि अनि अनि त्यही भएर अनि बोलाएको हो कि तपाईँको त वर्षबाट तपाईँलाई भेट्ने कत्रो इच्छा थियो कहाँनिर हुनुहुन्छ तपाईँहरू काम हामी त वस्तो मिक स्टार हो कहाँ हो यो ठाउँ फेरि उता गाउँतिर यहाँ त 4 घन्टा ट्रेनमा 4 हामी 8 घन्टामा आएको अहिले हामी झन् उहाँ उता जर्मन साइडमा हो क्या ए दुईजनाको पासपोर्ट अँ मेरो नि पासपोर्ट नै अनि उहाँको चाहिँ अस्ति नै उता बर्लिनमा बनाएको अनि यहीँ ल्याइदिनु भनेको थियो अनि त्यही लिएर तपाईँलाई पनि भेट्न पाइयो त ल जो हामी के अरे भ्लग गर्दै आइरहेको थियो कि के अरे भ्युवर्सहरू हुनुहुँदो रहेछ ल खुसी लाग्यो ल तपाईँको त कति भयो तपाईँ माल्टाबाट आउनुभएको मालदोबा ए म तपाईँलाई म्यासेज पनि गरेको थिएँ 2-3 दिनबाट कति भएर तपाईँले हेर्नु हो र अनि म्यासेज मलाई कतिले गुनासो गर्नुहुन्छ घुमेको यताउता ए त्यति मानेपछि त हेरौँ भने बुझ्नु पर्यो त्यो होइन मैले अघि भन्नुभएपछि बुझिहालेँ नि त्यो तपाईँले नत्र भने त यत्तिकै त कसरी मान्छे कन्फिडेन्ट भएर भन्छ त नि म देख्ने बित्तिकै भनिहालेँ नि ल ठिक छ ल अब चाहिँ अब म्याप हेर्ने बेला हुन्ला ए ल यहीँ भनिर हुन्छ अब चाहिँ यहीँ हो होइन ब्रदर ल कति बेला छ तपाईँको 1:22 तपाईँको मेरो त हरेक बेलुका हो ए 7:45 ल ए बेलुका 7:45 छ है 8 बजीसम्म रहेछ कि बिहान बेलुका ए ल हामी आइपुग आइपुग्न चाहिँ है अब यहाँनिर जाउँ पहिलाभित्र कति बज्यो 48 भएछ भने चाहिँ अब बेला हुन्ला नमस्ते है सबैजनालाई नमस्ते ब्रदर धेरै पछि नेपालीहरूलाई भेट्यो यार धेरै पछि होइन यस्तो भेटिँदैन नि त कता यतै हो यतापट्टि हस्
सर नमस्ते, 21 को यहाँ हो? 21 हजुर, किन ढिलो भयो? 8 घन्टा लाग्ने वहाँबाट आउँदा ट्रेनमा। नमस्ते सबैजना, तपाईँहरू चाहिँ एनआरएन होइन? ल, तपाईँहरूको कारणले गर्दै हामीलाई धेरै सजिलो भयो त्यो चाहिँ। हजुर हजुर, राम्रोसँग भरेछ, क्लियर छ, केही सच्याउनु पर्ने छ यहाँ? छैन, ठिकै छ, पासवर्ड पनि देऊ। सिटिङ त छैन नि है? टिएससी हो, नाइट चाहिँ छैन, कपी छ यहाँ भित्र। भित्र चाहिँ देखाउनुपर्छ म्याडमले, नराइट पर्सन त उहाँ हो। भित्र त खिच्न मिल्छ नि, भित्र चितवन कहाँ आउने भाइको घर? भरतपुर। भरतपुर कता बसे नि? बसे नि हो हजुर, भरतपुर। भरतपुर धेरै बसेको मान्छे, बसे नि कता? ससुराल त नवलपुर हो, ससुराल त नवलपुर हो रजा। बसे नि त्यहाँ बरुल टोल थाहा छ, मेरो 5 अङ्कलहरू हुनुहुन्छ भट्टराईहरू, मान्छेसँग चिन्दैन तर अनि त्यो तालिमगञ्ज अगाडि सबै लु। नेपालको सिस्टम अनुसारले यस्तरी हामी यहाँ पासपोर्टको लागि लाइनमै छौँ है। यता सब ब्रदरहरू विभिन्न काम चाहिँ यता हुँदैछ पछाडि, यहाँभित्र वेटिङ गरेको चाहिँ लगभग कति भयो भन्दा अहिलेसम्म? ए आमा, 3 घन्टा हुन लागेको छ लगभग, लगभग 2.5 घन्टा भयो अहिलेसम्म। पेपर चाहिँ बुझायो फोटो खिच्न पाइन्छ, अब फोटो खिचेपछि त्यति हो मेरो, अनि त्यसपछि सक्यो कि आजको काम, नाम आउँछ कि अनि कुर्दै कुर्यो बस। यसपालि फोटो कस्तो आउँछ थाहा छैन, भयो एकदम एकदम स्माइल दिनु है। होइन त्यो त नभेटेर हो कि, त्यो पेपर नभेटेर
उसले कता हाल्नु पनि उनीहरू बस्ने होस्टेल अपार्टमेन्ट सबै एक ठाउँ बस्ने अनि त्यो उसके पोस्ट अफिसले दिने त्यो नै 14 दिनपछि पायो क्या युरेनिक ल्याउनु पर्छ है म्याम ब्याङ्कमै युरो हालिदिन मिल्दैन होइन हजुर हजुर सर सर यो बेलुकैसम्म हुन्छ नि है आज हुन्छ तर बन्द हुन्छ ल गाइज मेरो चाहिँ अहिले काम भ्यायो होइन तर लामा दाईको चाहिँ पासपोर्टै ल्याइदिएन छ कि आउँदा म हिँड्दाखेरि ए म ट्रेनमा आइसकेपछि बल्ल उहाँ सरले खबर गर्नुभएको थियो भनेर भन्यो अनि यस्तो एउटा कुराले चित्त बुझेन फेरि आज पनि अब त्यो पासपोर्टको लागि फेरि अब यहाँ 10 युरो दिने अनि उहाँले उहाँबाट कुरियर गरेर पठाइन्छ भनेर भन्नुभयो त्यही भएर अहिले हामीले यहाँनिर अब युरो साट्न जानुलाई पनि 10 युरो चाहियो हामीलाई सो त्यही हो अहिलेको अब कहानी भनेको मेरो चाहिँ भ्याइयो त्यहाँनिर फोटोसोटो खिचेर यताउता लास्ट टाइम लाग्यो आज 3-4 घन्टै कुरियर त्यहाँ लास्ट आज उतै चस्मा लाउनै पर्ने बेला भयो नि त फेरि झन् बुढाको आज पासपोर्ट लिएर फर्किनु भनेको यहाँ तनाव ल साथीभाइहरू हाम्रो अब युरो पनि साटेर आयौँ दुईजना भएर अलिक त्यहाँ अब हामी होटल जानुपर्छ अनि त्यो त बेलुकासम्म हुन्छ अरे काम त्यही भएर पहिला अब होटल जाउँ यो ब्यागहरू बिसाउँ खानपिन गरौँ अनि बल्ल त्यहाँ गएर युरो बुझाएर अनि एड्रेस दिएर आउन पऱ्यो वार्साको चलपल हेर्नु होला यस्तै छ गर्मी डेन्जर लाग्यो गर्मी खत्रै छ तर यहाँ त सिन चाहिँ आम्मा कसम गर्मीमा यस्तो मजा आउने हो र यस्तो मजा आयो नि हेर्नलाई अब चस्मा लाउँछु म अब एकछिनमा ल यो ब्लग चाहिँ अब यो पासपोर्ट रिन्यू गरेको यतिमै इन गर्छु अर्को ब्लगमा फेरि भेटौँला है त थ्याङ्क यू पछाडि कस्तो राम्रो राम्रो वाउ